सुनसरीको रानी विराटनगर इटहरी धरान छ लेन राजमार्ग अन्तर्गत सुनसरीको इटहरीमा मापदण्ड विपरीत काम भएको भन्दै स्थानीय विरोधमा उत्रिएका छन्। राजमार्ग निर्माणको क्रममा इन्जिनियरले डिजाइन गलत गरी ड्रेन हाल्नुपर्ने स्थानमा होमपाइप हालेकाले वर्षाको समयमा पानीको भेलले इटहरी डुबानमा पर्ने खतरा रहेको भन्दै स्थानीयले विरोध गरेका हुन्। प्र्याक्टिकली हामीले देखेका छौँ, होइन पनि होमपाइप एकदम अवैज्ञानिक छ भन्ने कुरा राखेपछि नगरपालिका पनि कन्भिन्स भएर कस्तो लाग्यो भने मेयर साहब र मेयर साहबले चिठी लेखिदिनु भएको छ। र अर्को कुरा, हाम्रो अन्तिम र एकमात्र निर्णय के अरे माग हाम्रो यहाँ कल्भर्ट निर्माण हो र हामीले उहाँहरूलाई भन्यौँ तपाईँसँग यन्त्र संयन्त्र होला, हाम्रो ढाड बुझाउनु होला, टाउको बुझाउनु बुझाउनु होला, के गर्नुहोस्। तर हामी यो गौरवको योजनामा हामीले गौरव गर्न पाउने हो भने यहाँनिर एउटै माग कल्भर्ट बन्नुपर्छ। धनबहादुरलाई त विस्थापित भएर गइसक्नु भएको छ। हामीहरू जो पुरानो छौँ त्यहाँनिर अझै पनि पानी वर्षा भइसकेपछि पानी डुबान हुन्छ, जल मग्न हुन्छ र त्यो चाहिँ निकास कसरी हुन्छ भनेर हामीले पहिल्यैदेखि पहल गर्दैथ्यौँ। तर त्यो पहलमा चाहिँ अब सिस्टमको बाटो बनेपछि कल्भर्ट बन्छ, पानी वर्ष व्यवस्थित हुन्छ भनेर चाहिँ हामी आशावादी थियौँ। तर जब मैले हेर्दै आउँदा धरानदेखि यहाँसम्म कल्भर्ट छ, तर इटरी चोकको सवालमा चाहिँ यो होमपाइप राखेर चाहिँ मैले शङ्कास्पद लागेर चाहिँ यो किन होमपाइप राख्यो यहाँ त। विकास निर्माणको काममा भएको अनियमितताप्रति स्थानीय सरकार र सडक आयोजनाका पदाधिकारीहरू मौन रहेको स्थानीयको आरोप छ। नेपाल सरकारले निर्धारण गरेको छ लेन सडक परियोजनामा विभिन्न स्थानमा विभिन्न प्रकारको मापदण्ड भएकाले समस्या भएको इन्जिनियरहरू बताउँछन्। अब यस्तो छ कि त्यो विवाद भएको कारण के हो भने विभिन्न ठाउँको विभिन्न मापदण्ड अप्नाइएको कारणले गर्दाखेरि अब पब्लिकलाई पनि गाह्रो छ, हाम्रो योजनालाई पनि गाह्रो छ। एक किसिमको मापदण्ड गरिदिएको भए 25 मिटरबाट 25 मिटर जहाँ 25 मिटर बायाँ लिने हो भने हरेक ठाउँको एक किसिमले गर्नुपर्छ। कहीँ 15 मिटर दायाँ 15 मिटर बायाँ, कहीँ 7 मिटर दायाँ 7 मिटर बायाँ गरिदिएछ। विकास निर्माणको काममा विभिन्न बहानामा अवरोध तथा ढिला सुस्ती हुनु राम्रो होइन। यता गम गुणस्तरीय काम हुनु पनि भएन। यसैले विवाद समाधानका लागि स्थानीय सरकार र सडक परियोजना चासोका साथ अगाडि बढ्न आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरीबाट विनोद आचार्यको रिपोर्ट।